शान्ति ओम शान्ति ओम शान्ति। तो आज परमपिता परमात्मा शिव बाबाले हामी समस्त बच्चाहरूलाई कर्मातीत स्थितिको गहन रहस्य परिभाषा बताउनु भएको छ। हामी सबै ब्राह्मण वत्सहरूको बच्चाहरूको अन्तिम पुरुषार्थको अन्तिम मन्जिल लक्ष्य भनेको कर्मातीत अवस्थालाई प्राप्त गर्नु हो, अथवा सिद्ध पुरुष, सिद्ध पुरुष जसले समस्त कुराहरूमा सिद्धि प्राप्त गरिसकेको त्यस्तो सर्वोच्च अवस्था नै कर्मातीत अवस्था हो। कर्मातीत अवस्थालाई इन्द्रिय जित इन्द्र पनि भनिन्छ, जसले आफ्ना समस्त इन्द्रियहरूलाई जितिसकेको छ हैन। किन त्यसै कारणले ब्रह्माजीको अर्को नाम पनि के हो? इन्द्र हो। इन्द्र भनेको इन्द्रियलाई जितिसक्यो, आफ्ना समस्त इन्द्रियहरू भगवानलाई चढाइसक्यो उसले। जसले आफ्ना सबै इन्द्रियहरू भगवानलाई चढाइसक्यो र ती इन्द्रियको माध्यमबाट केवल भगवानको आज्ञा अनुसार, डाइरेक्सन अनुसार मात्र उसले कर्म गर्दछ। यस्तो किसिमको मानसिक अवस्थाको नाम नै के हो भन्दा कर्मातीत अवस्था हो। बाबाले कर्मातीत अवस्थाको विषयमा गहन त्यो भन्दा पनि कस्तो हुन्छ उसको हालत, आत्मा कस्तो हुन्छ भन्दा शरीरमा रोग व्याधि आए तापनि ऊ कर्मातीत अवस्थाको पूर्ण रूप प्राप्ति गरेको जीवात्माले कर्मातीत अवस्थालाई प्राप्त गरिसकेपछि शरीरमा रोग आउँछ, नआउने होइन, व्याधि आउँदछ। तर त्यो व्याधि आउँदाखेरि त्यो व्याधिको उसले वर्णन गर्दैन। बाबा भन्नुहुन्छ व्याधिको उसले वर्णन गर्दैन, व्याधिको बेलामा चिल्लाउँदैन, चिच्याउँदैन, हाय मलाई यस्तो भयो भन्दैन। व्याधिको बेलामा चिल्लाउँदैन, केवल के गर्छ? चलाउँछ, व्याधिलाई चलाउँदछ हैन, आउँछ त्यसलाई चलाउँदछ। परमात्माले भन्नुहुन्छ कि त्यो कर्मातीत भनेको के त भन्दा कर्मको फलबाट अतीतको अवस्था। कर्म गरिसकेपछि यो संसारमा मनुष्य आत्मा रहन्जेलसम्म उसले कर्म त गर्नै पर्दछ, तर कर्म गर्दा त्यसको जो फल हुन्छ त्यो फलको हैन, फलबाट अप्रभावित अवस्था। कर्म गरिसकेपछि नाम पनि हुन्छ, मान पनि हुन्छ, प्रतिष्ठा हुन्छ, साथै उसलाई अब हानि नोक्सानी पनि हुन्छ। यो सबै परिस्थितिमा अलगाव अवस्था हैन, मान मिले पनि नमिले पनि यो चाहिँ यसबाट अतीतको अवस्था। जस्तो आत्मा परमधाममा हुँदा सुख दुःख मान अपमान सर्दी गर्म यो सबै पाँच प्रकृतिको जो प्रभावबाट परमधाममा आत्मा अप्रभावित रहन्छ, त्यस्तो नै अवस्था यो संसारमा रहँदाखेरि पनि त्यस्तै परमधामको जस्तो अवस्था यो संसारमा रहँदा अनुभूति गर्नुलाई नै कर्मातीत भनिन्छ। बाबाले कर्मको इन्द्रियबाट यी सबै इन्द्रियहरू भगवानलाई चढाइसकेको र यी इन्द्रियहरू एक एक इन्द्रिय भगवानको निर्देशन अनुसार कर्म गर्ने। आँखाको काम हेर्नु हो, तर भगवानले यो आँखालाई कसरी, आँखाको माध्यमबाट कसरी हेर्ने भन्नुभएको छ। मुखको काम बोल्नु हो, तर यो मुखबाट कस्तो किसिमबाट बोल्ने भन्नुभएको छ। त्यो भगवानको अर्डर अनुसार, निर्देशन अनुसार यी इन्द्रियलाई चलाउनलाई नै के भनिन्छ? कर्मातीत अवस्था भनिन्छ। आज बाबाले यो कर्मको बन्धनमा कर्म इन्द्रियको बस भयो भने, कर्मको इन्द्रियको बस भयो भने त्यसलाई कर्म बन्धन भनिन्छ। त्यसकारणले आज रोग व्याधि लाग्दा, कर्म गर्दा र देहातीत, संसारातीत र इन्द्रियतीत, देहबाट अतीत अवस्था, इन्द्रियबाट अतीत अवस्था र संसारातीत भनेको यो संसारको वस्तु व्यक्ति पदार्थको चिन्तन नहोस्, चिन्तनको धारा एकदम परमात्माको लोकको र एकदम सच्चिदानन्द स्वरूप र
आत्माको विषयमा मात्रै जति बेला पनि दिनभरि म आत्मा हुँ, म लाइट हुँ, म लाइटको कार्बभित्र छु, म ज्योतिको देशको वासी हुँ, म अवतरित आत्मा हुँ, केवल धर्मस्थापना अर्थ मात्र म यो धरतीमा आफ्नो कर्म गर्नको लागि मात्र आएको हुँ। तर म कहाँको हुँ? परमधामको हुँ। म लाइट, आई एम लाइट, आई एम माइट, होइन। एकदम जति बेला पनि यो चाहिँ मनलाई पढाएको पढाइ अवस्था, एकदम म ज्योतिको देशको वासी हुँ। जसरी पन्छी के हुन्छ, पन्छी आकाशमा उड्छ, डालीमा बस्छ, केवल त्यो पन्छी केवल चारो खानको लागि मात्रै ऊ भुइँमा आउँछ, भुइँमा आउँदछ, चारो खान्छ, फेरि ऊ फेरि माथि उडिहाल्छ। यदि त्यो भुइँमा नै बसिराख्यो भने उसलाई सिकारीले अधीन गर्न सक्छ। त्यस्तै हाम्रो आत्मा पनि यस संसारको चिन्तनबाट माथिको अवस्था, होइन। यो संसारको चिन्तनले जीवात्मा इन्द्रिय र विकारमा फसिन सक्छ। त्यही भएर संसारातीत परमधामको अवस्था, ज्योतिको देश, म आत्मा हुँ, आफ्नो जो सत्य स्वरूप छ त्यसको चिन्तनमा मग्न र लगनमा लागेको अवस्थालाई नै कर्मातीत अवस्था। बाबाले आज यस अवस्थाको एकदम राम्रोसँग विश्लेषण गर्नुभएको छ। अत्यन्त गहनपूर्वक बाबाले मुरली सुन्दा कसरी सुन्नुपर्छ, आत्मस्वरूपमा एकदम एकाकार भएर हामीले जब सुन्दछौँ त्यो वाक्य महावाक्य हुन्छ, त्यो बाणी महावाणी हुन्छ। सामान्य रीतिले एकदम हल्का रूपले हामी सुन्दछौँ भने त्यो भगवानको महावाक्य पनि केवल वाक्य मात्र हुन पुग्दछ। त्यस कारणले त्यो स्थितिलाई धारणा गर्नुहोला। त आज मिति 2078 वैशाख 12 गते आइतबारको दिन, तदनुसार 25/4/2021 को बाबाको अव्यक्त महावाक्य छ। रिवाइज छ 18/12/87 को। मुख्य सारमा छ कर्मातीत स्थितिको गुह्य परिभाषा। कर्मातीत स्थितिको गुह्य परिभाषा। आज विदेही बाप दादाले आफ्ना विदेही स्थितिमा स्थित रहने श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक ब्राह्मण आत्माहरू विदेही बन्ने अथवा कर्मातीत बन्ने श्रेष्ठ लक्ष्य लिएर सम्पूर्ण अवस्थाको समीप आइरहेका छन्। त्यसैले आज बाप दादाले बच्चाहरूको कर्मातीत विदेही स्थितिको समीपतालाई देखिरहनु भएको थियो। को कति समीप पुगेका छन्। फलो ब्रह्मा बाबा। ब्रह्मा बाबालाई के गर्ने? फलो गर्ने, हैन। हाम्रो आदर्श यस संसारको नै सबैभन्दा महान आदर्श, जसलाई भगवानले स्याम्पल देखाइदिनु भयो, परमात्माले स्याम्पल नमुना देखाउनु भयो, जसले परमात्माको प्रत्येक डाइरेक्सनलाई पूर्ण रूपमा जीवनमा फलो गर्नुभयो, पालना गर्नुभयो। त्यस कारणले हामी सबै मानिसको जीवनमा एउटा आदर्श हुन्छ। तर सम्पूर्ण आदर्श को हो त नि यो पृथ्वीको? हैन, पिताश्री ब्रह्म बाबा हरेक व्यक्तिको लागि, संसारका सम्पूर्ण जीवात्मा, चाहे त्यो धर्म नेता होस्, धर्म पिता होस्, चाहे राजनेता होस्, चाहे व्यापारी होस्, चाहे सन्यासी साधु होस्, हरेकको लागि प्रजापिता ब्रह्म बाबा आदर्श आइडल पर्सनालिटी हुनुहुन्छ। त्यसकारणले हामी सबै बच्चाहरूले ब्रह्म बाबाको लाइफ हिस्ट्री पढ्नुपर्छ। एउटा कुरा पनि, मम्मा जगदम्बा सरस्वती मम्मा हुनुहुन्थ्यो, उहाँले रातभरि पनि जब जुनेली रात हुन्थ्यो, पुरा ब्रह्म बाबाको एक एक एक्टिभिटी मलाई पुरै सुनाउनु। बाबाको जो ब्रिजेन्द्र दादी हुनुहुन्थ्यो, किनकि दादी त अब बाबासँग सानै उमेरबाट सँगसँग हुनुहुन्थ्यो। कोही पनि बाबाको एक्टिभिटी, बाबाले गरेको क्रियाकलाप मलाई मिस नगर्नु, पुरै सुनाउनु। सुनाउँदा सुनाउँदा अमृत बेलाको गीत बज्दथ्यो र उहाँहरू चाहिँ स्नान इत्यादि गरेर फेरि साधनामा तल्लीन हुनुहुन्थ्यो। मम्माले बाबाको पुरै एक्टिभिटी, बाबाको के ताकि मेरो जीवनमा एउटा पनि बाबाको
कार्यक्रम कार्यविधि मतलब कि त्यो एक्टिभिटी जो थियो बाबाको त्यो मिस नहोस्। त्यसरी हामीले अब हाम्रो जीवनको आदर्श हजुरले जस्तो व्यक्तिलाई जस्तो पर्सनालिटीलाई आदर्श बनाउनुहुन्छ त्यस्तै तपाईको जिन्दगी बन्दछ। हाम्रो जिन्दगी हाम्रो आदर्श पिताश्री ब्रह्मा बाबा। त्यसैले ईश्वरीय विश्वविद्यालयमा मान्छेहरूले सोध्छन् कि मान्छेको फोटो अगाडि किन राखिएको? मान्छे हेर्दा त मान्छे नै हुनुहुन्छ नि त। त्यसकारणले मुसलमान धर्ममा पनि के भनेको छ भने आदम खुदा नहीं लेकिन आदम खुदा के नूर से जुदा नहीं। आदम भनेको ब्रह्मा बाबा, आदम भनेको ब्रह्मा बाबा, आदम भनेको आदि मानव, सृष्टिको आदि मानव, आदि पिता जसलाई भनिन्छ आदि पिता। आदम खुदा नहीं, वहाँ खुदा होइन, भगवान होइन, लेकिन खुदा के नूर से वो कभी भी जुदा नहीं। वो कम्बाइन्ड खुदासँग ज्योतिर्बिन्दु शिव बाबासँग ब्रह्मा बाबा हमेशा के हुनुहुन्थ्यो? कम्बाइन्ड हुनुहुन्थ्यो हैन। त्यस कारणले उहाँको हरेक एक्टिभिटी उहाँ फरिश्ता बन्नुभयो, धरतीमा एन्जल बन्नुभयो, परमात्माको एउटा स्याम्पल पिस बन्नुभयो। त्यसै कारणले हामी सबैको लक्ष्य ब्रह्म बाबालाई फलो फादर गर्ने। बाबा भन्नुहुन्छ फलो फादर, फलो ब्रह्मा बाबा कहाँसम्म गरेका छन् वा गरिरहेका छन्, सबैको लक्ष्य बाबाको समीप र समान बन्ने नै छ। तर यथार्थमा नम्बर 1 बन्न पुग्छन् यो देहमा रहेर विदेही। बाबा कस्तो हुनुहुन्थ्यो? देहमा रहेर पनि के हुनुहुन्थ्यो? विदेही हुनुहुन्थ्यो। म आत्मा हुँ, म सोल हुँ, म यो शरीर हुँदै होइन, म फरिश्ता हुँ। यस्तो कन्सस जसलाई के भनिन्छ? सुप्रिम कन्सस हैन। सुप्रिम कन्सस भनेको अर्थ के हो त? ल भन्नुहोस्। सुप्रिम कन्ससको अर्थ के हो? हाई कन्ससनेस। सुप्रिम कन्ससको अर्थ हो सर्वोच्च सत्तासँगको मन। सर्वोच्च सत्तासँगको मनलाई नै के भनिन्छ? सुप्रिम कन्सस। बाबा भन्नुहुन्छ त्यस्तो मन ब्रह्मा बाबाले बनाउनु भएको थियो। यो देहमा रहेर विदेही अर्थात् कर्मातीत बन्ने उदाहरण साकारमा ब्रह्मा बाबालाई देख्यौ हैन। बाबालाई देख्दाखेरि एकदम कार्भमा क्या लाइट नै लाइट हरेकलाई साक्षात्कार हुन्थ्यो। बाबाले सिम्पल कार्य गर्नुहुन्थ्यो। कहीँ बच्चाहरूले भन्नुहुन्थ्यो बाबा त्यस्तो 93 वर्षको उमेरमा उहाँले 18 घण्टा यज्ञ कर्म आफ्ना हातले गर्नुहुन्थ्यो हैन। त बाबाले सिम्पल काम पनि गोबरका गुइँटाहरू बनाउने बाबा हजुर यति ठुलो संस्थाको पिताश्री, यो सृष्टिको नै पितामह हुनुहुन्छ, यस्तो काम हजुरले गर्दा कोही प्रशासनिक व्यक्ति ठुलो पाहुना आउन सक्छ, हजुरलाई देख्दाखेरि यो संस्थाको ठुलो मान्छे को हो भनेर सोध्लान्। हजुर यस्तो गोबर खेलाएर बस्नु, गोबरका गुइँटा बनाउनु भएको छ, देखे के भन्लान् बाबा। अब त्यो दादीहरूले त एउटा सामान्य बुद्धिले भन्नुभयो, तर बाबाले क्या देखेगा बेटी? 3 लोक देखेगा। बाबाले भन् 3 लोक देखेगा। तो साधारण कर्म गर्दा पनि बाबाले तरकारी केलाउनुहुन्थ्यो, तर दादी गुलजार दादीले भन्नुहुन्थ्यो तरकारी केलाउँदै बाबा एकदम अभ्यक्त। बाबाको मन बुद्धि यस संसारमा हुँदैन थियो। त हामी सबै सतर्क भएर फेरि हामी साइलेन्समा जान्थ्यौँ। दादीले अनुभव सुन बाबाको एक एक कर्ममा गहुँ केलाउनुहुन्थ्यो, सब चिज बाबालाई हैन। सबै कर्म गर्दा कर्मातीत देहातीत त्यो स्टेजमा रहेर उहाँले चाहिँ कर्म त गर्नुपर्छ नि, फेरि कर्म नगरिकन त कर्मयोग कसरी सिद्ध हुन्छ त? हामीले साना साना कर्म आफ्ना हातले गरेनौँ भने कर्मयोग कसरी सिद्ध हुन्छ हैन। त्यस कारणले पिताश्री ब्रह्मा बाबाले हरेक चिज, बाबाले जुत्ता सिलाउन जान्दिन भन्छौ भने विश्वकी महारानी कसरी बन्छौ हैन?
त्यो भएर दादीले भन्नुभयो अरे बाबा यस्तो अब 8-9 वर्षको 10 वर्षको कुमारीहरूलाई जुत्ता सिलाऊ भन्नुभयो। बाबा यो त हामी साना छौँ, सिओले चाहिँ त्यो घोच्न सकिँदैन, त्यो कडा हुन्छ, हामीले कसरी सक्छौँ र यो काम त भाइ मान्छेहरूले गर्ने काम हो बाबा। अच्छा बच्ची तिमी को हौ भन्नुभयो बाबाले। त्यसको पुरा साइन्टिफिक बाबाले त्यो रिजन, तिमी को हौ? म एक आत्मा हुँ बाबा। तिमीले कति जन्म लियौ बच्ची भने मैले 84 जन्म लिएँ बाबा। अच्छा बच्ची तिमीले 84 जन्म लियौ भने 84 जन्ममा सधैँ तिमी स्त्रीको पार्टमा नै थियौ बच्ची? होइन बाबा, मैले 84 जन्ममा 42 जन्म पुरुषको चोलामा, भाइको चोलामा र 42 जन्म स्त्रीको चोलामा, आधा आधा। त्यसो भए त तिम्रो आत्मामा पुरुषको संस्कार पनि छ, स्त्रीको संस्कार पनि छ। जब तिमीले कर्म गर्ने बेलामा म आत्मा पुरुष हुँ भनेर कर्म गर्छौ त त्यो तिमीमा त्यो शक्ति गुण इमर्ज हुन्छ भनेर बाबाले भनेपछि जब उहाँले दादीहरूले फेरि 300-400-500 जुत्ताहरू जब सिलाउन थाल्नुभयो, त्यो सजिलैसँग ती जुत्ताहरू यसरी सबै यज्ञमा त्यति बेला त भाइहरू हुनुहुन्थेन, त्यो गाडीहरू सब खोल्ने, बनाउने, चलाउने। ईश्वरीय विश्वविद्यालयमा त्यति बेला आजभन्दा 84 वर्ष पहिला दादीहरूले बस चलाउनुहुन्थ्यो, साना साना दादीहरूले। भन्नुहोस् त अद्भुत कुरा हो नि त त्यो त। त्यस कारणले बाबाले भन्नुहुन्छ हरेक कर्म गर्दा देहमा रहेर विदेही अर्थात् कर्मातीत बन्ने उदाहरण साकार ब्रह्म बाबालाई देख्यौ हैन। कर्मातीत बन्ने विशेषता के हो? जबसम्म यो देह छ, कर्म इन्द्रियहरूको साथमा यस कर्म क्षेत्रमा पाठ खेलिरहन्छौ, तबसम्म कर्म बिना सेकेन्ड पनि रहन सक्दैनौ। कर्म बिना कर्म सन्यासी हुन सक्दैन। किन एकान्तमा गएर ध्यानस्थ हुनु पनि के हो? कर्म हो। स्वप्न देख्नु, खानु, पिउनु, बोल्नु, सोच्नु पनि के हो? सोच्नु पनि के हो? कर्म हो। त्यो कर्म हो त्यो हैन, त्यो सूक्ष्म कर्म भयो। त्यसकारणले गर्दा कर्म इन्द्रियको साथमा यस कर्म क्षेत्रमा पाठ खेलिरहन्छौ, तबसम्म कर्म बिना एक सेकेन्ड पनि रहन सक्दैनौ। कर्मातीत भनेको के त फेरि? कर्मातीत अर्थात् हेर्नुहोस् है, कर्म गर्दा गर्दै पनि कर्मको बन्धनबाट पर रहनु। बन्धन, कर्म कसरी बन्धनमा परिवर्तन, कर्म बन्धनमा कसरी परिवर्तन हुन्छ हैन? कर्मको फलको आसक्तिले हामीले कर्म गर्छौं हैन। कर्मको सन्यास सम्भव छैन, तर कर्ममा आसक्तिको सन्यास चाहिँ सम्भव छ। कर्म गर्दा मैले गरेको हो भनेर मैपनको भान आउँछ, कर्तापनको भान आउँछ भने त्यो बन्धन बन्न पुग्छ। बाबाले, परमात्माले मेरोद्वारा गराउनु भएको छ, करण करावनहार उहाँ हुनुहुन्छ भनेर आफूलाई निमित्त ट्रस्टी सम्झ्यौं भनेर कर्म गर्यौं भने त्यो कर्म के हुन्छ? बन्धन बन्दैन र कर्मातीत अवस्था बन्दछ। बाबा भन्नुहुन्छ एउटा हुन्छ बन्धन, अर्को हुन्छ सम्बन्ध। कर्म इन्द्रियद्वारा कर्मको सम्बन्धमा आउनु अलग कुरा हो। कर्मको बन्धनमा बाँधिनु त्यो फेरि अलग कुरा हो। कर्म बन्धनले कर्मको हदको फलको वशीभूत बनाइदिन्छ। हेर्नुहोस् त कस्तो पाठ पढाउनु भएको छ। वशीभूत शब्दले नै सिद्ध गर्छ हैन। अब सफलता भयो भने हाँस्दै गाउँदै हिँड्ने, असफल भयो भने रुँदै हिँड्ने, म त मेरो तकदिर कस्तो फुटेको रहेछ भन्दै हिँड्ने, त्यो हो बन्धन। वशीभूत शब्दले नै सिद्ध गर्छ। ऊ कसैको पनि बसमा आउँछ। बसमा आउनेहरू भूत समान भट्किरहने बन्छन्। जसरी अशुद्ध आत्मा भूत बनेर जब प्रवेश गर्छ अनि मनुष्य आत्माको के हालत हुन्छ? भूत आएर पसेपछि बिचरा एउटा गाडीमा दुईवटा ड्राइभर भएपछि कस्तो हुन्छ ल भन्नुहोस् त? एउटा शरीरमा आत्माहरूले आएर अर्को आत्मा चढेपछि हालत के हुन्छ? परवश भएर भड्किरहन्छ। त्यसरी नै जो कर्मको वशीभूत अर्थात् कर्मको विनाशी फलको इच्छाको वशीभूत हुन्छन्, कर्मले पनि बन्धनमा बाँधेर बुद्धिद्वारा भड्काइरहन्छ
यसलाई भनिन्छ कर्म बन्धन, जसले स्वयंलाई पनि चिन्तित बनाउँछ र अरूलाई पनि चिन्तित पार्छ। कर्मातीत अर्थात् कर्मको बस हुनेवाला होइन, मालिक बनेर अथोरिटी बनेर कर्म इन्द्रियको सम्बन्धमा आएर विनाशी कामनादेखि न्यारा भएर कर्म इन्द्रियद्वारा कर्म गराउनेहरू। आत्मा मालिकलाई कर्मले आफ्नो अधीन नपारोस्, तर अधिकारी बनाएर कर्म गराइरहोस्। यी इन्द्रियद्वारा, यी इन्द्रिय त भगवानलाई चढाइसके, सबै इन्द्रिय भगवानको आदेशबाट कर्म गर्ने, हरेक इन्द्रियलाई आदेश दिनुभएको छ भगवानले। अङ्ग द, जसले आफ्ना अङ्गहरू दियो, कसलाई दियो? भगवानलाई दियो होइन। त्यस कारणले ती अङ्गद्वारा अधिकारी बनाएर कर्म गराइरहोस्। कर्म इन्द्रियहरूले भने आफ्नो आकर्षणमा आकर्षित गरिरहन्छन्। इन्द्रियको बलवान इन्द्रिय छन्, आकर्षित गरिरहन्छन्। यो जिब्राले के गर्छ? जिब्रो बाटो बाटोमा पकौडी देख्यो भने आउँछ पानी बाहिरमा होइन, के हुन्छ? जलेबी देख्यो भने, पकौडी देख्यो भने खाउँ हुने मन हुन्छ कसैलाई होइन। त्यो जिब्रोमा के खाने होला चिन्तन त्यसको। त्यो जिब्रो त 2.5 इन्चको जिब्रोले, त्यही भएर जिब्रो सुधार, जसको जिब्रो सुध्रिन्छ उसको जिन्दगी सुध्रिन्छ। के गर्ने हजुर? साथीभाइको मनलाई हार्न सकिन्न, त्यो भएर आज खाइयो भनिन्छ नि। सङ्ग दोषको कारणले पनि, सङ्गबाट के आउँछ? दोष पैदा हुन्छ। हेर्नुहोस् त, एकदम असल खानदानको बच्चा पनि सङ्गतको दोषले के भएको छ? बिग्रेको छ। खानपान, किनकि जस्तो आहार त्यस्तै विहार, जस्तो विहार त्यस्तै विचार। आहार अनुसारको हजुरको विहार भनेको सङ्गत पनि त्यस्तै हुन्छ कि। त्यस कारणले गर्दा त्यो कर्म इन्द्रियलाई अधिकारी बनाएर कर्म गरिरहोस्। कर्म इन्द्रियहरूले भने आफ्नो आकर्षणमा आकर्षित गर्छन्, अर्थात् कर्मको वशीभूत हुन्छन्, अधीन हुन्छन्, बन्धनमा बाँधिन्छन्। तर कर्मातीत अर्थात् यसबाट अतीत अर्थात् न्यारा हुनु, आँखाको काम हो देख्नु, तर देख्ने कर्म गराउने को हो? आत्मा। कर्म गर्ने आँखा हो, कर्म गराउने आत्मा हो होइन। अब यो हात छ नि, हेर्नुहोस् त, यो हातले वरदान दिने कि यो हातले कसैलाई श्राप दिने, कसैलाई मुड्कीले हान्ने? यो हातको काम हो कि आत्माको काम हो? के गर्ने त यो हातले? एउटा चक्कु छ, त्यो एउटा चक्कुले कसैलाई फलफुल काटेर दिउँ अथवा त्यो चक्कुले कसैलाई प्रहार गर्ने भन्ने कुराको डिसिजन गर्ने यो हातले, त्यो चक्कुले हो कि केले हो? भित्रको आत्माले हो। आत्मा मालिक हो नि त। यो हात पनि बेजान इन्जिन जस्तै हो। यो मान्छेले त, सन्यासीले के भन्नुहुन्छ? पाप गरेको पुरा शरीरमा लाग्छ, गङ्गाजीमा गएर स्नान गरेपछि सारा पाप के हुन्छ? पाप हातमा छ कि आत्मामा हुन्छ? आत्मामा हुन्छ। संस्कार आत्मामा हुन्छ। कर्म गर्ने आँखा हो, तर कर्म गराउने आत्मा हो। त्यसैले गराउनेवाला आत्मा गर्ने कर्म इन्द्रियको बस भयो भने त्यसलाई भनिन्छ कर्म बन्धन। गराउने बनेर कर्म गराओ, त्यसलाई भनिन्छ कर्मको सम्बन्धमा आउनु। कर्मातीत आत्मा सम्बन्धमा आउँछ, तर बन्धनमा रहँदैन। कहिलेकाहीँ भन्छौ नि, बोल्न चाहेको थिइनँ तर बोलियो। हेर्नुहोस् त, गर्न चाहेको त होइन तर गरियो, यस्तोलाई भनिन्छ कर्मको बन्धनमा वशीभूत आत्मा। यस्तो आत्मालाई कर्मातीत स्थितिको समीप भन्ने वा टाढा भन्ने। कर्मातीत अर्थात् देहको सम्बन्ध, कर्मातीत अर्थात् देहको सम्बन्ध, पदार्थ, लौकिक चाहे अलौकिक। लौकिक भनेको शरीरका नातागोता, अब अलौकिक भनेको यो ईश्वरीय परिवारको सम्बन्ध। अलौकिक, लौकिक
चाहे अलौकिक दुवै सम्बन्धदेखि बन्धनदेखि अतीत अर्थात् न्यारा। सम्बन्ध शब्द त भनिन्छ जस्तै देहको सम्बन्ध, देहका सम्बन्धीहरूको सम्बन्ध, तर यदि देहमा वा सम्बन्धमा अधीन भइन्छ भने सम्बन्ध पनि बन्धन बन्न पुग्छ। अधीन भइन्छ, मोहित भइयो, आकर्षित भइयो, मोहका भाषाहरूमा आइयो भने त्यो सम्बन्ध पनि के बन्न पुग्छ? बन्धन। कोही मान्छे भन्छ तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना बाँच्नै सक्दिन भनेर भने त्यो सम्बन्ध के भयो? ल भन्नुहोस् त के भयो? बन्धन भयो। कसैलाई देखे नदेखे बिना बेचैन हुन्छ भने त्यो आत्मा केमा छ? बन्धनमा छ। बाबाले भन्नुहुन्छ त्यो मोहित छ, आसक्त छ, त्यही हो ठुलो बन्धन, मानसिक बन्धन, मनको बन्धन। वास्तवमा यो संसारमा आत्मा यात्री हो, एक्लै आएको एक्लै जाने हो। मेरो त छोरी छन्, श्रीमती छन्, ऊ छन् भन्छ नि मान्छे, ऊ भ्रममा छ एकदम, ऊ एक्लै छ होइन, एक्लै हो आत्मा। आत्मा त्यसबाट नाङ्गै आयो नाङ्गै जाने भन्छ। ना अङ्ग, आत्मामा अङ्ग हुँदैन, ज्योति बिन्दु, पोइन्ट अफ लाइट। त्यस कारणले गर्दा कोही पनि होइन, हामी यात्री हो। त्यस कारणले बाबाले भन्नुहुन्छ यो सबै सम्बन्ध फेरि छैन भनेर, कोही छैन कोही छैनौ भनेर अझ घरमा गएर हुन्छ त? फेरि त्यसरी हुन्छ? सबैसँग रीति के गर्न पर्यो त? निर्वाह गर्नु पर्यो नि त। कर्म सम्बन्धमा आउन पर्यो, तर बन्धन मुक्त भएर। त्यस कारणले सम्बन्धको अधीनमा भइन्छ भने सम्बन्ध पनि बन्धन बन्न पुग्छ होइन। त्यही भएर बाबाले अम्बा मरे तो भी हलुवा खाऊ, बिबी मरे तो भी के खाऊ? हलुवा खाऊ। हेर्नुहोस् त, संसारमा बाबाको अति निकटस्थ ब्रह्मा बाबाले सबै स्याम्पल उदाहरण बनेर सबै संसारको लागि देखाउनु भएको छ कि बाबाले होइन। त्यही भएर मृत्युको बेलामा सब कुरामा होइन, बाबाको अब सबै, बाबाको 25-30 वर्षको नातिको मृत्यु भयो आफ्नो अगाडि, बाबाको धर्मपत्नीको मृत्यु भयो। बाबाको कसैसँग मोह थिएन। धर्मपत्नीको मृत्यु भयो बम्बईमा, बाबा हुनुहुन्थ्यो मधुबनमा। त फोन आयो, बाबा माताजीको जो लास छ, डेड बडीलाई माउन्ट आबुमा ल्याउँ कि के गरौँ? ल भन्नुहोस् त, यति ठुलो पिताश्री ब्रह्मा बाबा, माता जसोदा माताजीको डेड बॉडीलाई। अच्छा बच्चे, तो हमारा प्यार शरीर से नहीं, आत्मा से। आपको पता है बाबा का प्यार शरीर से नहीं, आत्मा से है। तो शरीर को यहाँ ल्याउनुको कोही मतलब छैन, वहीँ अर्थीलाई वहीँ जलाइदेऊ। त्यस्तै बाबाको जो राइट ह्यान्ड विश्वरतन दादा हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। उहाँको पनि बम्बई हस्पिटलमा, जसले ईश्वरी विश्वविद्यालयको सारा कारोबार उहाँले गर्नु, बाबा निश्चिन्त हुनुहुन्थ्यो। उहाँको अचानक मृत्यु भयो। त फेरि उहाँलाई पनि फेरि बाबा के गर्नु? होइन, थाहा छ नि तिमीलाई कि बाबाको आत्मासँग प्रेम छ, शरीरसँग होइन। त्यो अन्तिम दाह संस्कार गर्दाखेरिका फोटोहरू, बिरामी हुँदाका फोटोहरू ल्याएर ब्रह्मा बाबालाई ती फोटोहरू एक एक देखाउन। अच्छा बच्चे, तिमीले के गर्दैछौ? बाबाको देहसँग प्रेम छैन, फोटो के हेर्ने? फोटो के मैले विश्वरतन बच्चेलाई मैले चिनेको छैन र फोटो देखाउँछौ तिमीले? मैले जान्दिनँ उनलाई, उनले के कर्म गरेर आफ्नो के भाग्य बनाएर के प्रारब्ध लिएर गए, कस्ता थिए भन्ने कि मलाई थाहा छैन र फोटो देखाउनु पर्छ। बच्चे, यो फोटो हेर्ने काम चाहिँ साना साना बेबीहरूको काम हो। फोटो खिच्ने, फोटो हेर्ने। बाबासँग यसको कोही पनि आसक्ति छैन। बाबा फोटो खिच्न कति पनि मन पराउनुहुन्थेन ब्रह्मा बाबाले। तर कसरी बच्चाहरूले फोटो के गर्ने, बच्चाहरू त्यो रिसाउँछन्, कहीँ बच्चाहरू खिच्न खुसी पार्नको लागि यतिकै फोटो खिच्दिनु। बाबाको फोटो खिच्ने यस्तोसँग पनि बाबाको कुनै उस थिएन कि एक एक कुरा हजुरले स्टडी गरेर त्यो आफ्नो जीवनमा अवलम्बन गर्न सक्नुहुन्छ, आदर्श बनाउन सक्नुहुन्छ होइन। त्यस कारणले यी सबै कुराहरू कर्मातीत अवस्थालाई प्राप्त गरेका निशानीहरू बाबा स्याम्पल हुनुहुन्थ्यो
उदाहरण हुनुहुन्थ्यो। त्यस कारणले बाबाले भन्नुहुन्छ न्यारा र प्यारा अनुभव गराउने सम्बन्ध शब्द नै हो। आजका सर्व आत्माहरूको सम्बन्ध अहिले संसारमा के छ? सम्बन्ध के बनेको छ? बन्धन, एकदम कडा बन्धन। मान्छेको सम्बन्धले सुसाइडमा पुर्याएको छ कि छैन अहिले भन्नुहोस् त, होइन? आजका सर्व आत्माहरूको सम्बन्ध बन्धनको रूपमा परिवर्तन भएको छ। जहाँ सम्बन्ध बन्धनको रूप बन्छ अनि त्यो बन्धनले सदा स्वयंलाई कुनै न कुनै प्रकारले चिन्तित बनाइरहन्छ। हेर्नुहोस् त, दुःखको लहर अनुभव गराउँछ, उदासीपनको अनुभव गराउँछ। विनाशी प्राप्तिहरू भए तापनि केवल अल्पकालको लागि ती प्राप्तिहरूले सुखको अनुभव गराउँछन्। तर सुखको साथसाथै अहिले भर्खरै प्राप्ति स्वरूपको अनुभव हुन्छ, फेरि अहिले भर्खरै प्राप्ति हुँदाहुँदै पनि अप्राप्त स्थितिको अनुभव हुन जान्छ। होइन, भरपूर भएर पनि आफूलाई खाली खाली अनुभव हुन्छ। सबै थोक भएर पनि केही अझै भए हुन्थ्यो यस्तो अनुभव गरिरहन्छन्। होइन, त्यस्तो हुन्छ। हेर्नुहोस्, अतृप्त हुन्छ आत्मा। होइन, मलाई कसैले प्रेम गरे हुन्थ्यो, माया गरे हुन्थ्यो भन्ने चाहना, एक्सपेक्टेसन, आशा, यो भएपछि आत्मा अतृप्त हुन्छ। प्रेम र शान्ति भगवानसँग हो। होइन, प्रेम भनेको अत्यन्त ठुलो कुरा हो, अमूल्य निधि सम्पदा हो। त्यो भगवानबाट असीम प्रेम हामीलाई प्राप्त हुन्छ, जुन प्रेम हामीले संसारमा बाँड्न सक्छौँ। तर अतृप्त भएर मान्छे जीवात्मासँग हामीले खोज्यौँ भने सधैँ हामी के हुनपर्छ? निराश, अतृप्त, खाली खाली हुन्छौँ। सबै थोक भएर पनि अझै केही भए हुन्थ्यो यस्तो अनुभव गरिरहन्छन्। र जहाँ चाहियो छ त्यहाँ कहिले पनि सन्तुष्टता हुँदैन। मन राजी होस्, तन राजी होस्, अरू पनि राजी हुन्, यो सदा हुन सक्दैन। कुनै न कुनै कुरा नचाहेर पनि स्वयंबाट पनि नाराज, अरूबाट पनि नाराज भइरहन्छौँ। किनकि नाराज अर्थात् राजलाई नबुझ्नेहरू, अधिकारी बनेर कर्मेन्द्रियद्वारा कर्म गराउने राजलाई बुझ्दैनन्, त्यसैले नाराज हुन्छन्। नाराज हुँदैनन्। कर्मातीत हुनेहरू कहिल्यै नाराज हुँदैनन्, किनकि उनीहरूले कर्म सम्बन्ध र कर्म बन्धनको राजलाई जानेका हुन्छन्। कर्म गर, तर वशीभूत भएर होइन, अधिकारी भएर, मालिक भएर गर। कर्मातीत अर्थात् आफ्नो पछिल्लो कर्मको हिसाब किताबको बन्धनबाट पनि मुक्त। होइन, चाहे पहिलाको कर्मको हिसाब किताबको फलस्वरूप तनको रोग होस्। रोगलाई शिव बाबाले कुन भाषा बोल्नुहुन्छ? ल भन्नुहोस् त। रोगको संसारमा मान्छेले त्यसलाई रोग भन्छन्, बाबाले के भन्नुहुन्छ? कर्मभोग। कर्मभोग। रोग के रहेछ? कर्मभोग। चाहे पहिलाको कर्मको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनको संस्कारले अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाओस्, तर कर्मातीत हुनेहरू कर्मभोगको बसमा नभएर मालिक बनेर चुक्ता गर्छन्। कर्मयोगी भएर कर्मभोग चुक्ता गर्नु। होइन, अब ब्रह्मकुमार बनिसकेपछि, बाबाका बच्चा बनेपछि रोगै लाग्दैन। कोही कोही प्रश्न सोध्नुहुन्छ, हजुरहरू यस्तो भएर पनि रोग लाग्छ? रोग लाग्छ। बाबाको बच्चा बनेपछि पनि रोग के गर्छ? लाग्छ। त्यो 63 जन्मको कर्मको हिसाब किताब हो, एकाउन्ट हो, चुक्ता गर्नुपर्छ। तर चुक्ता गर्ने बेलाको ज्ञानी मान्छे र अज्ञानी मान्छेमा रोग लाग्दाको मानसिक अवस्था, ज्ञानी मान्छेले त्यो कर्मको हिसाब किताबलाई चलाउँछ, अज्ञानी मान्छे त्यति बेला चिल्लाउँछ। त्यति फरक हो। चिल्लाउनु, चिच्याउनु, वर्णन गर्नु पनि चिच्याउनु हो नि त, तर चलाउनु। बाबा भन्नुहुन्छ कर्मयोगी भएर कर्मयोग कर्मभोग चुक्ता गर्नु, यो हो कर्मातीत बन्ने निशानी। योगले कर्मभोगलाई मुस्कुराउँदै मुस्किलबाट सहज बनाएर भस्म गर्नु।
हेर्नुहोस् त, अर्थात् कर्म भोगलाई समाप्त गर्नु हो। कर्म भोगलाई होइन, बाबाले बिरामी हुँदाखेरि पनि आफ्ना ईश्वरीय कार्यक्रमहरू, आफ्ना दिनचर्याहरू एक दिन पनि मिस नगर्नु भएको। बाबा पनि पार्थिव देहमा हुनुहुन्थ्यो, तथापि एक दिन पनि रोग लाग्दा डाक्टर आउनुभयो। डाक्टरलाई बाबालाई अलिकति हाई ब्लड प्रेसर र सुगर थियो अरे, जसको कारणले बाबालाई रातभरि निद्रा पनि नलाग्ने रहेछ कहिलेकाहीँ। तर खिड्कीबाट यसरी हेर्दा, बाबालाई हेर्दा त्यो चेहरामा कान्ति, मुस्कुराहट जहिले पनि जस्तै होइन। अब फेरि बाबालाई भन्यो, बाबा हजुरलाई यस्तो डाक्टरले केही समय रेस्ट गर्ने भन्नुभएको छ, हजुर अमृत बेला हलमा मेडिटेसन गर्न नआउनुहोस्। अच्छा बच्चे, तिमीले के भन्दैछौ? मैले आफ्नो भाग्य नबना, तब कर्म नगर्नुहोस्। यो शरीरबाट 63 जन्मको लागि मैले आफ्नो भाग्य बनाउँदैछु। यद्यपि मृत्युको दिन पनि उहाँले आफ्नो भवन बनाउने, ढुङ्गाहरू बोक्ने, यी सबै कार्य बिहान चाहिँ सबै गरेर, बाबाको बेलुका मृत्यु हुँदै थियो त बिहान सबै कर्महरू, ढुङ्गा बोक्ने, घरमा आफ्ना के हो पत्रहरू लेख्ने, भण्डाराको सेवा, यी सबै कार्यहरू कति ठुलो काम हुन्। ती सब आफ्ना कार्यहरू सम्पादन गरिसकेपछि मात्रै उहाँले देहत्याग गर्नुभयो अन्तिम दिनमा पनि। भनेपछि त्यस्तो बेलामा पनि कर्म भोगलाई कर्मयोगमा परिवर्तन गर्नु, भोगलाई समाप्त गर्नु, व्याधिको रूप नबनोस् होइन। जो व्याधिको रूप बन्छ उसले सदा स्वयं व्याधिको मात्रै वर्णन गर्छ। मेरो मुटु दुख्यो, कोखो दुख्यो, टाउको दुख्यो, जो आउँदा पनि त्यही भन्ने। व्याधिको वर्णन के रहेछ? त्यो भोगेको रहेछ कि वर्णन गर्नु पर्ने होइन। त्यो हुन त अब डाक्टरसँग गएर त यस्तो भयो, यस्तो छ, यस्तो छ, सम्बन्धित ठाउँमा र सम्बन्धित व्यक्तिलाई त भन्नै पर्यो। परेन, थाहा पनि हुँदैन नि त कति गर्नुपर्ने मान्छेलाई। तर जसलाई पनि त्यही बनायो भने त्यो चाहिँ के रहेछ भन्दा पापै रहेछ कि। त्यो व्याधिको वर्णन, व्याधिको मात्रै वर्णन गरिरहन्छ भने त्यो चाहिँ बन्धनै भयो त्यो होइन। मनबाट पनि वर्णन गर्छ र मुखबाट पनि वर्णन गर्छ। दोस्रो कुरा, व्याधिको रूप भएको कारणले स्वयं पनि चिन्तित हुन्छन् र अरूलाई पनि चिन्तित बनाउँदछन्। आफू पनि चिन्तित, सारालाई पनि के बनाउने भए? चिन्ताले, ल भन्नुहोस् त, चिन्ता बनाउँछन्। यस्ता आत्माहरू चिल्लाउँछन्, तर कर्मातीत आत्माले भने चलाउँछन्। व्याधिलाई के गर्छन्? चलाउँछन्। कसैलाई अलिकति दुख्दा पनि धेरै चिल्लाउँछन् र कसैलाई धेरै दुख्दा पनि चलाउँछन्। दुखेको छ धेरै चलाउँछन्, थोरै भने पनि फेरि कोही चिच्याउँछन्। कर्मातीत स्थिति भएकाहरू देहको मालिक भएको कारणले कर्मभोग हुँदाहुँदै पनि न्यारा बन्ने अभ्यासी हुन्छन्। हेर्नुहोस् त कति ठुलो पाठ बाबाले पढाउनु भएको छ हामी जीवात्मालाई, परमात्माले। र भन्नुहोस् त बीचबीचमा अशरीरी स्थितिको अनुभवले बिमारीबाट पर गरिदिन्छ। यस देहबाट डिट्याच्ड हुँदा बिमारीको भानै हुँदैन। जसरी साइन्सको साधनद्वारा बेहोस बनाइदिएपछि दर्द भएर पनि भुल्छन्, दर्दको अनुभव गर्दैनन्। त्यो इन्जेक्सन लगाएपछि गर्दैनन् किनकि दबाईको नशा हुन्छ। त्यस्तै कर्मातीत अवस्था भएकाहरू अशरीरी बन्ने अभ्यास हुने भएका कारणले बीचबीचमा रुहानी इन्जेक्सन लाग्छ। नशा के रुहानी नशा, त्यो नशाले गर्दाखेरि यो रोगको पनि सुधबुध हुँदैन बच्चे भन्नुभयो बाबाले। बाबाले भन्नुभयो त्यही कारणले मुस्किलबाट सहज अनुभव हुन्छ। दोस्रो कुरा, फलो फादर गर्ने भएका कारणले, फलो फादर गर्ने भएका कारणले विशेष आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाबाट दिलको आशीर्वाद प्राप्त हुन्छ। फलो फादर बाबाले कसो गर्नुभयो त? सबै कुराको
फलो गर्ने विषयहरू छन्। अब अपरेसन गर्दा कसो गर्ने, अपरेसनको बेलामा के गर्ने, हामीले त्यो पनि ब्रह्मा बाबाले उदाहरण बनेर देखाउनु भएको छ। बिरामी हुँदा, अपरेसन गर्दा, इष्टमित्रसँग के सबै कुरा यो संसारमा एउटा जीवात्माले संसारमा रहेर गर्नुपर्ने क्रियाकलापको सबै नमुना छ। त्यस कारणले आशीर्वाद फलो गर्दा आशीर्वाद प्राप्त हुन्छ। एक त आफ्नो अशरीरी बन्ने अभ्यास, दोस्रो आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाको आशीर्वादले ती बिमारी अर्थात् कर्मभोगलाई मुस्किलबाट सहज बनाइदिन्छ। कर्मातीत श्रेष्ठ आत्माले कर्मभोगलाई कर्मयोगको स्थितिमा परिवर्तन गरिदिन्छन्। यस्तो अनुभव छ वा यसलाई धेरै ठुलो कुरा सम्झिन्छौ, सजिलो छ वा मुस्किल छ, सानो कुरालाई ठुलो बनाउनु वा ठुलो कुरालाई सानो बनाउनु यो आफ्नो स्थितिमाथि आधारित छ। चिन्तित हुनु वा आफ्नो अधिकारीपनको सानमा रहनु यो आफूमाथि निर्भर रहन्छ। के भयो वा जे भयो त्यो राम्रो भयो, भएको बितेको कुरा जे भयो त्यो राम्रो भयो, यो सोच्नु आफूमाथि निर्भर छ। त्यही कुरालाई बोकेर 5 वर्षसम्म हिँड्ने हो कि तिनी भार बोकेर हिँड्ने हो कि त्यसलाई उति बेलै लेट गो गर्ने हो? त्यो कसको हातमा छ? सोमबाई कसको हातमा छ त्यो? हजुर 5 वर्षसम्म खेलाउँदै भन्दै वर्णन गर्दै भार बोकेर अर्काका भारी बोक्ने मान्छेलाई के भनिन्छ? अर्काका कुरा र व्यवहार, अर्काका नचाहिँदा कुरा बोकेर हिँड्ने मान्छेलाई पनि त्यो मन के हुन्छ? मनको भारी, सूक्ष्म भारी बोकेर हिँड्ने। सूक्ष्म फलानाले यसो गरे, उसले यसो गरे, यस्तो उस्तो यो उस्तो, त्यस कारणले यी भारहरू हुन् कि। त्यस कारणले बाबाले भन्नुहुन्छ अधिकारीपनको सानमा रहनु यो आफूमाथि निर्भर। के भयो, जे भयो राम्रो भयो, यो सोच्नु आफूमाथि निर्भर छ। यस्तो विचार निश्चयले नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्न सक्छ। किनकि हिसाब किताब चुक्तो भएको कारणले वा समयप्रति समय यथार्थमा परीक्षा ड्रामा अनुसार भएको कारणले कुनै कुरा राम्रो रूपमा सामुन्ने आउँछ र कतिपटक राम्रो रूप भएर पनि बाहिरको रूप नोक्सान गर्ने खालको हुन्छ। वा जसलाई तिमीहरूले भन्ने पनि गर्छौ यो रूपले राम्रो भएन, कुराहरू आउँछन्। अहिलेसम्म पनि यस्तो रूपका कुराहरू आइरहेका छन् र आउँदै रहनेछन्, तर नोक्सानको पर्दाभित्र पनि फाइदा लुकेको हुन्छ। बाहिरको गर्दा पर्दा नोक्सानको देखिन्छ, तर यदि थोरै समय धैर्यवत अवस्था सहनशील स्थितिले अन्तर्मुखी भएर हेर्यौ भने बाहिरको पर्दाभित्र जुन लुकेको छ तिनीहरूलाई त्यही देखिन्छ। बाहिरको रूपलाई देखेर पनि देख्ने छैनौ, होली हंस हौ नि। जब त्यो हंसले फोहोर र रत्नलाई अलग गर्न सक्छ भने तिमी होली हंसहरूले पनि लुकेको फाइदालाई लिनु छ, नोक्सानको बीचमा फाइदालाई खोज्नु छ। नेगेटिभमा पनि के खोज भन्नुभयो? पोजिटिभ खोज। धुलोमा हिरालाई खोज। बाबाले भन्नुभयो धुलोभित्र केलाई खोज? कहाँ बालुवामा सुन खोज्छन् नि, कताको गण्डकीमा होइन, खोज्छन् मान्छेले, त्योभित्र सुनलाई खोज्छन्। त्यस्तै धुलोभित्र हिरालाई खोज। ब्ल्याक इन व्हाइट, कालोभित्र केलाई हेर, सेतोलाई हेर। संसारमा नकारात्मकता छ, तथापि आफ्नो भित्रको दृष्टिकोणलाई शुद्ध बनाउने हैन। बाबा भन्नुहुन्छ यो नोक्सानको बीचमा फाइदालाई खोज्नु छ, बुझ्यौ, छिटै आत्तिन्छौ। यसबाट के हुन्छ? जुन राम्रो सोचेका थियौ त्यो पनि आत्तिएको कारणले परिवर्तन हुन्छ। त्यसैले कहिले नआत्तिनु, कर्मलाई देखेर कर्मको बन्धनमा नफस। के भयो, कसरी भयो, यस्तो हुनु नपर्ने, मबाट नै यस्तो किन हुन्छ, मेरै भाग्य सायद यस्तो छ। यी सङ्कल्पहरू बाबाले भन्नुभयो यस्ता डोरीहरू
यस्ता संकल्प र विचारका डोरीहरूले आफूलाई बाँध्दै जान्छौ। मेरो भाग्य किन यस्तो, यस्तै किन हुन्छ, कसरी भयो, के भयो, यस्ता संकल्पका डोरीहरूले बाँध्दै जान्छौ। यी संकल्पहरू नै, यी विचारहरू नै के हुन्, डोरीहरू हुन्। त्यसैले कर्मको बन्धनमा, त्यस्ता डोरीले बाँधेपछि कर्मको बन्धनमा आउँछौ। व्यर्थ संकल्पहरू नै कर्म बन्धनका सूक्ष्म डोरीहरू हुन्। कर्मातीत आत्माले भन्छ, कर्मातीत आत्माले के भन्छ भन्दा जे हुन्छ त्यो सुन्दर हुन्छ। के भन्छ? यो त सूत्र, यो हाम्रो मन्त्र हो। हेर्नुहोस्, जीवन जिउने सूत्र हो, जीवन जिउने मन्त्र हो। जे हुन्छ, यो कसले भनेको? जसले पाए उसले भनेको होइन। यो त कसले भनेको? शिव बाबा, अलमाइटी गड फादरले भनेको महावाक्य हो। जे हुन्छ त्यो सुन्दर हुन्छ। म पनि सुन्दर, बाबा पनि सुन्दर। हैन, सूत्र, जीवन जिउने सूत्रहरू। म पनि सुन्दर। आफूलाई चाहिँ हीनता बोध गर्नु पनि पापी बन्नु हो कि? म कमजोर हुँ, दुखी हुँ, अभागी हुँ। डिप्रेस भनेको आफूले आफूलाई के गर्नु? तल खसाल्नु। त्यस्तो पनि हुनु भएन। फेरि अहङ्कारी पनि हुनु भएन। म त सबभन्दा के हुँ, ठुलो हुँ। यी भनेका कोही होइनन्, केही होइन। अर्काको अस्तित्वलाई नबुझ्नु, स्वीकार नगर्नु, त्यो पनि के भयो? न अहङ्कार, न हीनता बोध, होइन? त्यस कारणले बाबाले भन्नुहुन्छ आफूलाई पनि र सबैलाई पनि, म पनि राम्रो, अरू सबै पनि के हुनुहुन्छ? असल हुनुहुन्छ। हरेक व्यक्तिको यस पृथ्वीमा आफ्नो आफ्नो के छ? भूमिका छ। हरेकको भूमिका अर्कोसँग मिल्दैन। हरेकको अलग अलग पाठ छ। हरेक व्यक्ति विशेष आत्मा हो। यो सोच्नुपर्छ। तब हाम्रो मानवीय सम्बन्ध पनि हाम्रो के हुन्छ? अन्य मानवसँग हाम्रो सम्बन्ध सुमधुर हुन सक्छ। बाबाले भन्नुहुन्छ त्यतिबेला गीतामा के भनेको छ? गाई, हात्ती, चण्डाल। पवित्र ब्राह्मणमा, विनयशील ब्राह्मण, गाई, हात्ती, चण्डालमा योगी व्यक्तिले ती सबैलाई आत्मभावले हेर्दछ। कहाँको चण्डाल, कहाँको विनयशील ब्राह्मण, ती सबैलाई समदृष्टि, आत्मदृष्टि भएर हेर्दछ। त्यही पुरुष, त्यही मानव यस सृष्टिमा श्रेष्ठ हो, मानव महान हो भनेको छ। त्यस कारणले बाबा पनि सुन्दर र ड्रामा पनि सुन्दर। म पनि सुन्दर, जे हुन्छ त्यो पनि सुन्दर। हेर्नुहोस् त, र ड्रामा पनि सुन्दर। यस स्मृतिले बन्धनलाई काट्ने कैँसीको काम गर्छ। बन्धन काटिँदै गएपछि कर्मातीत हुन्छौ नि कल्याणकारी बाबाका बच्चा भएको कारणले सङ्गम युगका हर सेकेन्ड कल्याणकारी हुन्छन्। हर सेकेन्ड तिम्रो काम नै कल्याण गर्नु हो, होइन? तिम्रो सेवा नै कल्याण गर्नु हो। ब्राह्मणहरूको कर्तव्य नै हो विश्व कल्याण, विश्व परिवर्तक। विश्व, हाम्रो कर्तव्य के हो? विश्व परिवर्तक, कल्याण गर्नु, विश्व कल्याणी बन्नु। यस्ता निश्चय बुद्धि आत्माहरूको लागि हर घडी अवश्य कल्याणकारी हुन्छन्। बुझ्यौ? कति पाठ पढाउनु भयो, कति महावाक्य, कति गहन शिक्षा। हेर्नुहोस् त, त्यस कारणले कर्मातीतको परिभाषा त धेरै छन्। जसरी कर्मको गति गहन छ, कर्मातीत स्थितिको परिभाषा पनि धेरै महान छ र कर्मातीत बन्न पनि आवश्यक छ। कर्मातीत नबनी साथमा जान सक्दैनौ। साथमा को जान्छन्? जो समान छन्। ब्रह्म बाबालाई देख्यौ, कर्मातीत स्थितिलाई कसरी प्राप्त गर्नुभयो। कर्मातीत बन्ने फलो गर्नु अर्थात् साथसाथै जान योग्य बन्नु। आज यति नै सुनाउँछु, यति चेकिङ गर्नु, फेरि अरू सुनाउला। अच्छा, सर्व अधिकारी स्थितिमा स्थित रहने, कर्म बन्धनलाई कर्मको सम्बन्धमा परिवर्तन गर्ने, कर्म भोगलाई कर्मयोगको स्थितिमा मुस्किलबाट सहज बनाउने, हरेक सेकेन्ड कल्याण गर्ने,
सदा ब्रह्म बाबा समान कर्मातीत स्थितिको समीप अनुभव गर्ने यस्ता विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। अव्यक्त बाप दादाको पार्टीहरूसँग भेटघाट। 1 नम्बरमा सदा आफूलाई समर्थ बाबाका समर्थ बच्चा अनुभव गर्छौ। कहिले समर्थ कहिले कमजोर यस्तो त होइन। समर्थ अर्थात् सदा विजयी। समर्थको कहिले हार हुन सक्दैन। स्वप्नमा पनि हार हुन सक्दैन। स्वप्न बिउझाउँदा त के स्वप्नमा पनि भगवानका बच्चाको हार हुन सक्दैन। यो कन्ससमा यो विचारमा जैसा सोचेंगे वैसा ही बनेंगे हैन। हर विचार एउटा ऊर्जा हो। यो हर विचार हर संकल्प एक महान ऊर्जा हो हैन। त्यसकारणले गर्दा त्यो विजयको संकल्पले स्वप्नमा पनि हार हुन सक्दैन। स्वप्न संकल्प र कर्म सबैमा सदा विजय। यसैले भनिन्छ समर्थ। यस्तो समर्थ छौ किनकि जो अहिलेका विजयी हुन्छन् तिनीहरू नै विजय मालामा धेरै समय गायन पूजन योग्य बन्छन्। यदि धेरै समयको विजयी छैनौ समर्थ छैनौ भने धेरै समय गायन पूजन योग्य बन्दैनौ। जो सदा धेरै समयका विजयी हुन्छन् तिनीहरू नै धेरै समय विजय मालामा गायन पूजनमा आउँछन् र जो कहिलेकाहीँका विजयी हुन्छन् तिनीहरू कहिलेकाहीँको अर्थात् 16,000 को मालामा आउँछन्। त्यसैले धेरै समयको हिसाब र सदाकालको पनि हिसाब छ। 16,000 को माला सबै मन्दिरमा हुँदैन, कहीँ कहीँ मात्र हुन्छ। 2 नम्बर सबैले आफूलाई जो यो विशाल ड्रामामा हिरो पाठधारी आत्मा अनुभव गर्छौ त्यो त अनुभव गर्ने कुरा हो। यो सृष्टि रङ्गमञ्चमा आफूलाई मुख्य एक्टर सबैले आफूलाई यो विशाल ड्रामामा हिरो पाठधारी आत्मा अनुभव गर्छौ हैन। हिरो भनेको के हो हजुर? हिरो शब्दको अर्थ के हो अंग्रेजीमा त्यसलाई हजुर? लीला भाइ भन्नु। जो मृत्युको मुखमा पुगेर पनि जितेर आउँछ त्यसको नाम हो हिरो। जसले काललाई पनि जितेको छ, मतलब उसँग साहस छ, शक्ति छ, हर घटनालाई पोजिटिभ रूप लिन्छ हैन। अंग्रेजीमा HERO हिरो भन्छन् नि। एच भनेको हेल्थ, जसको हेल्थ मानसिक सामाजिक सोसियल सर्व प्रकारको हेल्दी छ, हेल्दी माइन्ड हेल्दी बडी एच भयो। ई भनेको उ चाहिँ के छ इमोसनल छ, उसको भावनात्मक पक्ष पनि हाई छ। आर भनेको उ छ के छ उसमा रोमान्स भनेको खुसी उमङ्ग उत्साह रमणीकता छ, रमाइलो छ, खुसी एकदम। किनकि पवित्र भएपछि पोजिटिभ भएपछि उसमा के आउँछ त्यस्तो चिज आउँछ कि रमाइलो खुसी। बाबाले भन्नुहुन्थ्यो उसो रमणीकता। ओ भनेको ओबिडियन्ट, ऊ चाहिँ के छ डाइरेक्टरको हर आज्ञालाई उसले के गर्छ ओबिडियन्ट भनेको आज्ञाकारी। हाम्रो डाइरेक्टर को हुनुहुन्छ? ल ब्रह्म बाबा भन्छन् हैन, शिव बाबा। ब्रह्म बाबा डाइरेक्टर हुनुहुन्न, शिव बाबा हुनुहुन्छ डाइरेक्टर। हाम्रो यस सृष्टि नाटकको डाइरेक्टर निर्देशक परमात्मा हुनुहुन्छ। हामी आत्मरूपी एक्टरको त हामी हिरो बन्नको लागि, हिरो पाठधारी बन्नको लागि डाइरेक्टरको निर्देशनलाई हुबहु के गर्नु पर्यो पालना गर्नु पर्यो, आज्ञाकारी ओबिडियन्ट हुनु पर्यो हैन।
तब नै हामी के बन्न सक्छौं? हिरो। हिरोको साथमा के छ फेरि अर्को शब्द? जिरो। हिरोको साथमा के छ? जिरो। जो जिरो बन्छ ऊ के बन्दछ फेरि? हिरो बन्दछ। जिरो नबनिकन हिरो बन्दैन। बाबाले यसको विश्लेषण गर्नुभएको छ नि, हिरोको अव्यक्त महावाक्यमा आएको थियो नि, हिरो पाठधारीको विश्लेषण। सबैले आफूलाई यो विशाल ड्रामामा, किनकि आत्मा एक्टर जस्तो हजुरहरू हाम्रो लीलाबाई एक्टर हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। एक्टरले ड्रामामा पाठ खेल्दाखेरि तीनटा कुरालाई ध्यान दिनुपर्छ, ती एक्टरले पनि र सोल एक्टरले पनि। सोल एक्टर र दुनियाँको एक्टर, हैन? त्यो एक्टरले तीनवटा कुरा के हो त? एक त नम्बर 1, एक्टरले आफ्नो एक्टमा मात्रै ध्यान, आफ्नो डायलग, आफ्नो एक्टिङ गर्ने जो विषय हो त्यसमा मात्रै ध्यान दिनुपर्छ। अरू एक्टरको एक्टिङमा अरूले के गरेछ भनेर अरू एक्टरहरूको एक्टिङमा उसले वाच गर्न थाल्यो, चियो चर्चो गर्न थाल्यो भने उसको आफ्नो के हुन्छ? बिग्रन्छ, अटेन्सन हुँदैन। दोस्रो, डाइरेक्टरले जुन रोल दिनुभएको छ त्यो रोलमा आज्ञाकारी भएर त्यो रोललाई खेल्नुपर्छ र डाइरेक्टरको आफ्नो हिसाबले हुँदैन। होइन मलाई हुन्न, होइन, उसले जो दिन्छ, जो भन्छ, जे गर्छ, कट भने कट, होइन, फेरि गर भने गर, त्यो सबै कुरामा ऊ चाहिँ आज्ञाकारी हुनुपर्छ, उसको निर्देशनमा हुनुपर्छ, उसको हुनुपर्छ। तेस्रो चाहिँ आफ्नो रोललाई कसरी बेस्ट बनाउने, आफ्नो रोललाई कसरी बेस्ट बनाउने, बेस्ट रोल कसरी प्ले गर्ने। बेस्ट भए पो बल्ल अडियन्सहरूले के भन्छन्? ताली पनि बजाउँछन्, वान्स मोर पनि भन्छन्। त्यसलाई कसरी राम्रो बनाउने त्यो कुरा ध्यान दिनुपर्छ। तब नै त्यो रोल यस सृष्टिमा रूपी नाटकमा आत्मरूपी कलाकारको हरेक भूमिका उत्सव हुन्छ। त्यो उच्च भूमिकालाई नै हिरो पाठधारी भनिन्छ। सबैले आफूलाई यो विशाल ड्रामामा हिरो पाठधारी आत्मा अनुभव गर्छौ। तिमीहरू सबैको हिरो पाठ छ। बाबाले हामीलाई भन्नुभयो, तिमी सबैको यो संसारमा हिरो पाठ छ। हिरो पाठधारी किन बन्यौ? किनकि जुनको उच्चभन्दा उच्च बाबा जिरो हुनुहुन्छ। किनकि जुन उच्चभन्दा उच्च बाबा जिरो हुनुहुन्छ, उहाँको साथमा पाठ खेल्नेहरू हौ नि, तिमीहरू पनि जिरो। तिमीहरू पनि के हौ? एक जिरो, पोइन्ट अफ लाइट। दोस्रो जिरो, मेरो यो संसारमा केही छैन, सबै कसको हो? कसको हो? शिव बाबाको। मेरो के पनि छैन भनेपछि म के भएँ? जिरो, होइन? सबै कुरा, हरेक अङ्ग त भगवान्लाई दिइसक्यो भनेपछि सबै कुरा भगवान्को भएपछि म त के भयो? भिखारी समान भयो नि त, होइन? के पनि छैन। त्यो जिरो भएपछि एउटा जिरो त्यो भयो, अर्को जिरो पोइन्ट अफ लाइट, आत्मा बिन्दु जिरो भयो। तेस्रो जिरो बाबा जिरो, बिन्दु, होइन? बाबाले भन्नुहुन्छ तिमीहरू पनि जिरो अर्थात् बिन्दु हौ, तर तिमीहरू शरीरधारी बन्छौ, तर बाबा सदा जिरो हुनुहुन्छ। त्यसैले जिरोको साथमा पाठ खेल्ने हिरो एक्टर हौ। होइन, कस्तो राम्रो पढाइ हेर्नुहोस् त। त्यसैले जिरोको साथमा पाठ खेल्ने हिरो एक्टर हो। यो स्मृति रह्यो भने सदा यथार्थ पाठ खेल्नेछौ र स्वतः अटेन्सन पनि जानेछ। जसरी हातको ड्रामा हिरो भित्र हिरो पाठधारीलाई कति अटेन्सन हुन्छ। फिल्ममा खेल्ने हिरो हुन्छन् नि, बाहिर पनि देख्नुभयो होला हजुरहरू, टिभीमा कता हेर्नुहुन्छ होला। बाबाले धेरै टिभी हेर्नुहुन्न भन्नुभएको छ। फेरि बाबाले सिनेमालाई के भन्नुहुन्छ? सिनमा एसआइएन, सिन भनेको के हो? पाप। मा भनेको आमा। सिनेमा, होइन? तर पनि त्यो सिनेमामा पनि जो बाबाले उदाहरण दिनुभयो हिरो पाठधारीमा कति अटेन्सन हुन्छ आफूमा, आफ्नो एक एक बोलीमा, एक्सनमा,
सबैभन्दा ठूलो हिरो पाठ तिमीहरू सबैको छ, सदा यो नशा र खुसीमा रहने गर। वाह, मेरो हिरो पाठ जसलाई सारा विश्वका आत्माहरूले बारम्बार फेरि एकपटक भन्छन्, यो द्वापरदेखि जुन कीर्तन गरिरहेका छन् त्यो तिमीहरूको यस समयको हिरो पाठको नै यादगार हो। कति राम्रो यादगार बनेको छ। तिमीहरू सबै हिरो बनेका छौ र तब त तिमीहरूको पछाडि अहिलेसम्म पनि तिमीहरूको गायन चलिरहेको छ। अन्तिम जन्ममा पनि ती आफ्नो गायन सुनिरहेका छौ। गोपी वल्लभको पनि गायन छ र ग्वाला वल्लभको पनि गायन छ, गोपिकाहरूको पनि गायन छ। बाबाको शिवको रूपमा गायन छ भने बच्चाहरूको शक्तिको रूपमा गायन छ। त्यसैले सदा हिरो पाठ खेल्ने श्रेष्ठ आत्मा हौ। यस स्मृतिमा खुसीमा अगाडि बढ्दै जाओ। स्मृतिले हाम्रो जिन्दगीलाई गाइड गर्ने हो कि स्मृति हाम्रो गुरु हो, त्यसले हामीलाई गाइड गरिराख्छ। त्यही भएर स्मृति के ल्याऊ भन्नुभयो बाबाले, सदा स्मृतिमा के ल्याऊ, म हिरो पाठधारी आत्मा हुँ। कुमारहरूसँग बाबा आज कुमारहरूसँग कुरा गर्नुहुन्छ। 1 नम्बरमा सहज योगी कुमार हौ नि, निरन्तर योगी कुमार, कर्मयोगी कुमार। किनकि कुमारले जति आफूलाई अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। किन? निर्बन्धन छौ। कुमारहरू के हुन्छन्? निर्बन्धन हुन्छन्, हैन? बोझ छैन र जिम्मेवारी पनि छैन, त्यसैले हल्का छौ। कुमार र कुमारीको जीवनमा पारिवारिक जिम्मेवारी हुँदैन। जिम्मेवारी नभएको हुनाले के हुँदैन? बोझ हुँदैन र हल्का हुन्छौ भन्नुभयो। हल्का भएको कारणले जति माथि जान चाहन्छौ जान सक्छौ। निरन्तर योगी, सहज योगी, यो उच्च स्थिति, यो माथि जानु। यस्ता उच्च स्थिति भएकालाई भनिन्छ विजयी कुमार। विजयी हौ वा कहिले हार कहिले जित हुन्छ, यस्तो खेल खेल्दैनौ। यदि कहिले हार कहिले जितको संस्कार छ भने एकरस स्थितिको अनुभव हुँदैन, एउटै लगनमा मगन रहेको अनुभव हुँदैन। दोस्रो, सदा हरेक कर्ममा कमाल गर्ने कुमार हौ नि, हैन? कुनै पनि कर्म साधारण नहोस्, कमालको होस्। जसरी बाबाको महिमा गर्छौ, बाबाको कमाल गाउँछौ, त्यसै गरी कुमार अर्थात् हरेक कर्ममा कमाल देखाउनेवाला बन, हैन? कुमार हेर्नुहोस् त, कुमारमा कति शक्ति हुन्छ। त्यसकारणले कुमारले अहिले माउन्ट आबुमा 1000 कुमार थोरै हो, 1000 कुमारले तपस्या गरिरहनु भएको छ विश्व परिवर्तनको लागि, हैन? त्यसकारणले कहिले कस्तो होइन। कहिले उमङ्ग उत्साहमा आउने, कहिले पवित्र बन्ने, कहिले योगी बन्ने, कहिले फेरि एक रस, हैन? कहिले कस्तो होइन। यस्तो होइन जहाँ ताने उतै तानिने। ल भन्नुहोस् त, पिँध नभएको लोटा कस्तो हुन्छ? देख्नुभएको छ बेपिँधिएको लोटा? जता पनि ढल्किन्छ नि, त्यस्तो हुनु हुँदैन, हैन? बाबाले भन्नुहुन्छ कहिले कहाँ त्यस्तो हुनु हुँदैन, हैन? कुमारहरूलाई बाबाले यस्तो होइन जहाँ ताने उतै ताने होइन, ढल फलाउने लोटा होइन, ढल फलाउने होइन। कहिले कहाँ ढल फलाउने, कहिले कहाँ ढल फलाउने, यस्तो होइन। गङ्गा गयो गङ्गाराम, जमुना गयो जमुनाराम गर्नु हुँदैन। जीवनको एउटा फिक्स सिद्धान्त हुनुपर्छ जीवन जिउने। बाबा भन्नुहुन्छ यस्तो होइन, कमाल गर्नेवाला बन। अविनाशीले अविनाशीलाई बनाउने हो, त्यसैले चुनौती दिनेवाला बन। यस्तो कमाल गरेर देखाऊ। हरेक कुमार मोबाइल फरिस्ता हो। आज बाबाले कुमारलाई के भन्नुभयो? मोबाइल भनेको के हो? चल्ने फरिस्ता हो, हैन? टाढैबाट फरिस्तापनको झलक अनुभव होस्। बाणीद्वारा सेवाका कार्यक्रम त धेरै बनाएका छौ, त्यो त गरौला नै, तर आजकल
प्रत्यक्ष प्रमाण चाहन्छन्। प्रत्यक्ष प्रमाण सबैभन्दा श्रेष्ठ प्रमाण हो। प्रत्यक्ष प्रमाण जति हुन्छ त्यति सहज सेवा हुन्छ। फरिस्तापनको सेवा गर्यो भने मेहनत थोरै, सफलता धेरै हुन्छ। केवल बाणीले सेवा नगर, मन बाणी कर्म तिनीबाट साथसाथै सेवा होस्, यसलाई भनिन्छ कमाल। अच्छा, बिदाईको समयमा आज मुरली अलि लामो छ तर एकदम भास्ट छ। बिदाईको समयमा चारैतिरका तीव्र पुरुषार्थी, सदा सेवाधारी, सदा डबल लाइट बनेर अरूलाई पनि डबल लाइट बनाउने, सफलतालाई अधिकारले प्राप्त गर्ने, सदा बाबा समान अगाडि बढ्ने र अरूलाई पनि अगाडि बढाउने, सदा यस्ता उमङ्ग उत्साहमा रहने श्रेष्ठ आत्माहरूलाई, स्नेही बच्चाहरूलाई बाप दादाको धेरै धेरै प्रेम भरी याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ हैन, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते वरदान छ। कदम कदममा सावधानी राख्दै पद्मको कमाई जम्मा गर्ने, कदम कदममा सावधानी राख्दै पद्मको कमाई जम्मा गर्ने, पदमपति भव, पदमपति भव। विवरण छ। बाबाले बच्चाहरूलाई उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। उच्च मानसिक अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। त्यसैले अब अलिकति पनि गफलत गर्ने समय छैन। समय एकदम किम्ती छ र थोरै छ। सृष्टिको अन्तकाल छ, काल बेला छ। त्यसैले गफलत गर्ने समय छैन। अब त कदम कदममा सावधानी राख्दै, कदममा पदमको कमाई गर्दै पदमपति बन्नु छ। जसरी नाम छ पद्म पदम भाग्यशाली, त्यस्तै कर्म पनि होस्। एक कदम पनि पदमको बिना, कमाई बिना नजाओस्। त्यसैले धेरै सोचेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाऊ। श्रीमतमा मनमत नमिसाऊ। हामी अब पुरै आफ्नो इच्छाले होइन, भगवानको इच्छा, भगवानको श्रीमत अनुसार चल्ने हो हैन। आफ्नो मनले त कहिले राम्रो पनि भइएला, कहिले नराम्रो नि भइ सकिन्छ, कहिले सफल पनि भइन्छ, कहिले असफल, कहिले गति, कहिले दुर्गति। त परमात्माको श्रीमतमा आफ्नो पनि कल्याण र साथसाथमा जगतको पनि कल्याण भएगी। स्लोगन छ, मनलाई अडर प्रमाण चलायो भने मनमना भवको स्थिति स्वतः हुन्छ। मनलाई अडर प्रमाण चलायो भने मनमना भवको स्थिति स्वतः हुन्छ। ओम शान्ति। त बाबाले आज के भन्नुभयो? यस्तो भाष्ट मुरली पढ्यौं हामीले, कस्तो कुराहरू ग्रहण गर्यौं त। जमा गर्नुपर्छ। अरू यति उच्च पढाइ, यति उच्च शिक्षा, यति दिव्य शिक्षा, गहन शिक्षा के सुन्यौं, के बुझ्यौं त? हजुर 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 हो। पुरा कर्मातीत अवस्थाले रोग लागेको बेलामा के गर्छ, परिस्थितिमा के गर्ने, पारिवारिक सम्बन्धमा के गर्ने, सबै कुरा आज मुरलीमा आयो। बाबाको दिव्य शिक्षा। अरू हजुर बन्धनमा होइन। अरू फल फादर कतिसम्म गर्छौ, गरेका छौ? ओम शान्ति। कर्मातीत स्थितिको गहन परिभाषा वरदान थियो।
कदम कदममा सावधानी राख्दै पद्मको कमाई जम्मा गर्ने पदमपति भव स्लोगन। मनलाई अडर प्रमाण चलायो भने मनमना बाबुको स्थिति स्वतः नै हुन्छ। ओम शान्ति। आज पनि मनसा सेवाको कार्यक्रम रहेको छ। होइन